दिक्क लाग्यो देशमा बस्न खुलेलाम भागियो, गैरी खेत धितो राखी विदेशतिर लागियो। फुलमाला टिकाटाला गरी बिहाबारी, सरी बिदाबारी भइयो, टाटा बाई बाई सबलाई गरी एयरपोर्टमा गइयो। मनमा खुल्दुली थियो पिलेन कसरी चढ्ने हो, लाग्यो बसमा जस्तै ढोकामा झुन्डिनु पर्ने हो। रिङ्गटाले तिरिङ्ग भो, पिलेन झार्नै लाग्यो मन मेरो सिरिङ्ग भयो मनमा पुगिन्छ ओ कहिले, गैरी खेत निखन्नु छ मार्ला से अहिले। आयो मेलबर्न पिलेनबाट झरे, सुरुमा त राम्री खैरिनी देखि मक्ख पनि परे। काम खोज्न भनेर असिन पसिन गरे, इन्टरनेटको फर्म जति सबै मैले भरे। नयाँ ठाउँ लाग्यो मलाई कस्तो 2 वर्ष भयो आएको, खल्ती हेर्यो जस्ताको तस्तो। नेपाल सम्झियो ऋण लाग्या झोक छ, जाँड छोडेकै उपलक्ष्यमा फेरि जाँड धोक छ, सुत्न लाग्यो विदेशी उडुसले टोक्छ। ये बा पिउँदा 5 बोतल सिधाएँ, थाहा छैन कतिखेर निदाएँ, बेसुकै निदाएँ। ला 5 वर्ष बितेछ, अहो कति परिवर्तन भएछ। साना भाइ बहिनी म भन्दा ठुला भएछ, आमा बुबा बुढा बुढी भएछ। मैले छोड्दाखेरिको त्यो गाउँ आँखामा झलझली याद आउँछ। साथीभाइ सबै विदेश चलेछ, मैले रोपेको घर अघिको कपुरको रुख बुढो भई ढलेछ। ओहो कति परिवर्तन भएछ। सपना पो रहेछ झल्यास बिउजिए, हल्लो लाग्यो मन त्यही गाउँ सम्झिए। आफ्नो अगाडि भएको परिवर्तन अनुभवै हुन्न रहेछ, तर जब टाढा भइन्छ अनि एक्कासी परिवर्तन देखिन्छ, अपनाउनै सकिन्न रहेछ, विश्वास गर्न गाह्रो हुँदो रहेछ। म भगवानसँग यही प्रार्थना गर्छु, अब आउने नयाँ पिँढीले विदेश जानु नपरोस्, जीवनको हिस्सा गुमाउनु नपरोस्, पढाइको देशमा देशको यादले रुन नपरोस्, आमा भनी सपनामा झस्किनु नपरोस्।